You are watching Yoho Television HD. Stay connected. लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्ट सँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला योहो टेलिभिजनमा हरेक दिन। Smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 0144111366. Namaste. Welcome to Creative Smart Pathshala. नमस्ते. हेलो सबैजना. हाउ आर यु अल? हजुरहरूलाई सन्चै छ? म यहाँ सन्चै छु. हजुरलाई कस्तो छ? कस्तो छ हजुरलाई? सन्चै छ है? चिन्नुभयो नि है मलाई हजुरहरूले? म हजुरहरूको सेरोफेरो पढाउने टिचर, साथी भने पनि हुन्छ नि है? नाम पनि थाहा छ होला हजुरहरूलाई. मेरो गोमा म्याम भन्दा पनि हुन्छ, गोमा साथी भन्दा पनि हुन्छ. चिन्नुभयो है? आज चाहिँ के पढ्ने होला हामी, के सिक्ने होला हामी? के पढ्ने, के सिक्ने एकचोटि म हजुरहरूलाई पहिला चित्र देखाउँछु स्क्रिनमा, त्यो हेर्नुस् अनि त्यसपछि म भन्छु है त के गर्ने रहेछ आज भनेर. हेर्नुस् त के को पिक्चर होला त्यो? त्यहाँ त हजुरहरू जस्तै बाबु र नानीहरू हुनुहुँदो रहेछ. एकजना चाहिँ सुतेको जस्तो छ, एकजना उठेको जस्तो छ, एकजना के गर्दै हुनुहुन्छ हेर्नुहोस् त. के गरेको होला है? हो, गुड, योग गरेको हो नि. हजुरहरू कोही कोहीले त योगा पनि भन्नुहुन्छ होला है? हो, यो योग गरेको हो. अब म्यामले यतिखेर किन योगको कुरा गर्नुभयो जस्तो लाग्छ होला है? हजुरहरूको क्लासमा योगको पनि कोर्स छ. यो चाहिँ अलि पछि पढ्नुपर्ने हो हामीले, तर अहिले हामी सबैजना घरमा बसिरहेको छौँ नि त. त्यसकारण मैले चाहिँ के सोचेँ भने, मैले अनि मेरो साथी हामीले चाहिँ के सोच्यौँ भने, अब चाहिँ बाबु नानीहरूलाई बिहान बिहान ढिला उठ्ने बानी होला कतिजनाको त, अनि उठ्ने बित्तिकै माम खाने बानी होला कतिजनाको है? होइन नि, त्यस्तो गर्नु हुँदैन. त्यसकारण आज चाहिँ हामी योगको बारेमा हजुरहरूलाई भन्छौँ, योग बारेमा बुझ्छौँ अनि हामी योग दिनदिनै योग गर्ने बानी बसाल्छौँ. अब योग गर्दा चाहिँ के हुन्छ त थाहा छ हजुरहरूलाई? योगको फाइदाहरू थाहा छ? हामीहरूले हरेक दिन बिहान उठेर आधी घन्टा अथवा 40 मिनट 1 घन्टासम्म योग गर्न सक्यौँ भने चाहिँ हाम्रो दिनभरि, हामीलाई दिनभरि जति पनि एनर्जी चाहिन्छ, जति पनि रिफ्रेसमेन्ट चाहिन्छ नि, त्यो सबै योगबाट नै गर्न सकिन्छ. योगको फाइदाहरू भनौँ हजुरहरूको लागि के हुन्छ फाइदा भनौँ? सबैभन्दा फर्स्ट फाइदा चाहिँ हजुरहरूको बडी छ नि एकदमै हेल्दी, एकदमै स्ट्रङ बनाउँछ योगले. त्यसपछि अर्को फाइदा हजुरहरूको सम्झने शक्ति हुन्छ नि. आज पढ्यो भोलि बिर्स्यो, अघि पढेको थियो बिर्स्यो, अघि मामुले भन्नुभएको थियो बिर्स्यो. अब सम्झने शक्ति पनि योग गऱ्यो भने सम्झने शक्ति पनि बढ्छ. कोही कोहीलाई कस्तो धेरै रिस उठ्ने पनि हुनसक्छ नि है? एकदम मामुले बोलाए पनि रिस उठ्ने, बाबाले बोलाए पनि रिस उठ्ने, कसैले केही भने पनि रिसाइहाल्ने बानी पनि हुनसक्छ नि कोही कोहीको। यो गर्नुपर्छ।
अनि त्यसपछि अर्को फाइदा के हो योगको भनौँ म? योगको अर्को फाइदा चाहिँ कन्सन्ट्रेसन पावर। हामीलाई धेरैजनालाई कुनै पनि काम गरिरह्यो अनि एकछिनमा दिक्क पनि लाग्ने हुनसक्छ है, कन्सन्ट्रेसन ध्यान नै नभएको जस्तो पनि हुनसक्छ। त्यसको लागि पनि योग गऱ्यो भने चाहिँ हजुरहरूलाई धेरै फाइदा हुन्छ। त्यसकारण योग गर्नु चाहिँ धेरै जरुरी छ। अहिले हजुरहरू घरमै बस्नु भएको हुनाले हजुरहरू घरमै बसी बसी पनि योग गर्न सक्नुहुन्छ। बिहान उठेर गर्दा पनि हुन्छ, कुनै कुनै योगहरू त दिउँसो गर्न पनि मिल्छ अनि बेलुका पनि गर्न मिल्छ। अब म के सोध्नु भएको रे? कहाँ गर्ने भनेर सोध्नु भएको? ए हेर्नुहोस् त चित्रमा, हेर्नुहोस् त यो चित्रमा त पार्कमा गरिरहनु भएको रहेछ है। योग त पार्कमा पनि गर्न मिल्छ, तर अहिले त हामी पार्क जान मिल्दैन। अब हेर्नुहोस् त यो चित्र, ओहो उहाँ त कक्षा कोठाभित्र गरिरहनु भएको रहेछ। कक्षा कोठामा पनि योग गर्न मिल्छ। अनि अर्को रहेछ घरभित्रै गरिरहनु भएको रहेछ। घरभित्र पनि आफ्नो रुममा बसेर हामीहरूले योग गर्न मिल्छ। अब योग गर्दा चाहिँ के ध्यान दिनुपर्छ भन्ने कुरा भन्छु है त हजुरहरूलाई। अब अहिले त हामी धेरै जसो त रुमभित्रै गर्न सक्छौँ नि त योग। त्यसको लागि के गर्ने भने आफू कहाँ योग गर्ने हो त्यो ठाउँ अलि सफा बनाएर राख्नुपर्छ। त्यसपछि त्यहाँ चकटी ओछ्याउने अनि योगा म्याट पनि हुन्छ नि कतिको घरमा त, छैन भने त्यत्तिकै चकटी ओछ्याएर त्यत्तिकै भुइँमा नै गर्न पनि सकिन्छ है। अनि त्यसपछिबाट अर्को कुरा चाहिँ कोठाभित्र योग गर्दा झ्याल खुल्लै राख्नुपर्छ अनि हावा आउँछ नि त है। हो यसरी योगा पनि भन्छ योग पनि भन्छ है। यो योग चाहिँ हामीले पार्कमा पनि गर्न सकिने भयो, खुल्ला चौरमा पनि गर्न सकिने भयो, आफ्नै कोठाभित्र गर्न पनि सकिने भयो, आफ्नो घरमा गार्डन छ भने बगैँचामा गर्न पनि सकिने भयो। अनि कतिजना त्यो योग गर्ने ठाउँमा पनि जानुहुन्छ नि है। अहिले त सबै बन्द छ, त्यसकारण हामी आफ्नै कोठाभित्र योग गर्नुपर्छ है। अब आज के गर्ने हो थाहा छ? आज चाहिँ म अब हजुरहरूले कस्तो कस्तो योग आफ्नै कोठाभित्र बसेर गर्न सक्नुहुन्छ त त्यो सिकाउँछौँ हामी आज। त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ 2 जना बहिनीहरू पनि लिएर आएको छु। यस्तो बेलामा बहिनीहरू किन लिएर हिँडेको जस्तो लाग्यो होला है? हामीले त बहिनीहरूलाई लिएर आउँदाखेरि मास्क लगाएर, पन्जा लगाएर अनि सेनिटाइजर पनि बोकेर आउनु भएको थियो उहाँहरूले बेला बेलामा सेनिटाइजर युज गर्नुभयो। अघि भर्खरै त हात पनि धुनुभयो साबुन पानीले अनि मास्क पनि लगाइरहनु भएको छ। यसरी सानो बाबु नानीहरू बाहिर हिँड्दाखेरि चाहिँ एकदम सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ नि है। त्यस्तै यहाँ आउनु भएको बहिनीहरू पनि एकदम सुरक्षित यहाँ आउनुभएको छ। अब उहाँहरूसँग हाम्रो शान्ता म्यामले चाहिँ हजुरहरूलाई कस्तो कस्तो योग गर्न मिल्छ भन्ने सिकाउनुहुन्छ। हजुरहरू त्यो सिकेर हरेक दिन बिहान बिहान उठेर त्यस्तो योगहरू गर्नुहोला है घरमा बसेर। हुन्छ, थ्याङ्क यू। गर्छ म्याउ छैन कतै हाउ बुझिदेखि न डराउ खेल्न तिमी आऊ। सुरी गर्छ म्याउ छैन कतै हाउ बुझिदेखि न डराउ खेल्न तिमी आऊ। बबोबाले बुबु दिन्छ निनी साथी हुन्छ मनै पनि खेल्न जान्छ खेल राम्रो हुन्छ। उतली यो कति राम्रो यसले माया गर्छ बुद्धि हाम्रो रक्षा गर्छ चरी खेल्न जान्छ। फुल टिप्नु हुन्न त्यसै दोपनी हो साथी सबैलाई माया गर सबै हाम्रा साथी। Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal.
Phone number 0144111366. सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमाको जय भन्नुहोस्। अब आज हामी योग सुरु गर्दैछौँ। साना भाइ बहिनीहरूको लागि हामीले घरमै बसेर पनि गर्न सकिने योग विद्यालयमा चौरमा कक्षा कोठामा र खेल्ने पार्कमा पनि हामीले योग गर्न सक्छौँ। हामी सजिलो आसनहरूबाट सुरु गर्छौँ। सबैभन्दा पहिला हामी दुवै गोडालाई जोडेर राख्छौँ। कुर्कुच्चा र अगाडिको औँलाहरू बराबर रहने गरेर त्यसपछि दुवै हातलाई हामी शिरभन्दा माथि लगेर लक गर्छौँ र पछाडि माथिपट्टि फर्काउँछौँ। यो हो ताडासन। ताडासनले चाहिँ भाइ बहिनीहरूको हाइट बढाउनलाई मद्दत गर्छ अनि शरीरलाई लचिलो बनाउन पनि सहयोग गर्छ। श्वास लिँदै माथि पन्जाले टेक्छौँ, कुर्कुच्चा उठाउँछौँ। कुनै एउटा बिन्दुमा निश्चित भएर टिकेर बस्यौँ भने धेरै बेर हामीलाई टिक्न पनि सजिलो हुन्छ। हामी एकाग्र भएर पनि बस्न सक्छौँ। फेरि श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि तनक्क तन्किन्छौँ। श्वास रोकेर एकछिन कुनै एउटा बिन्दुलाई हेरेर बस्छौँ, हामी रोकिन सजिलो हुन्छ। फेरि श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, विश्राम। अब यही अवस्थामा दाहिने गोडालाई दायाँतिर सार्छौँ। बायाँ गोडा जहाँको त्यहीँ छ। फेरि हामी श्वास लिँदै दायाँतिर ढल्किन्छौँ। यो साइडको भाग तन्किने गरेर शरीरलाई कम्मरलाई अगाडि नझुकाइकन कति सकिन्छ त्यति जान्छौँ। कानलाई च्याप्छौँ एउटा हातले। श्वास छोड्दै माथि, फेरि श्वास लिँदै, श्वास रोकेर एकछिन टिक्ने, श्वास छोडेर फेरि दायाँ, बीचमा बायाँ, बीचमा फेरि दायाँ, बीचमा फेरि बायाँ, बीचमा। अब हामी विश्राम गर्छौँ बिस्तारै। अब यही अवस्थामा हातलाई सिधा अगाडि, हामी शरीरलाई नझुकाइकन दायाँ बायाँतिर बिस्तारै श्वास लिँदै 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 जान्छौँ। एउटा हात पछाडि लैजाने, अर्को बायाँ हात चाहिँ कुममा पुग्छ। फेरि श्वास छोड्दै आउँछौँ बिस्तारै। अब बायाँतिर बिस्तारै श्वास लिँदै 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 जान्छौँ। कम्मर पुरै मर्काइदिन्छौँ। फेरि श्वास छोड्दै अगाडि, फेरि श्वास लिँदै दायाँतिर, श्वास छोडेर अगाडि, फेरि श्वास लिँदै बायाँ, श्वास छोडेर अगाडि। अब अन्तिम पटक दायाँ,
फेरि श्वास छोड्दै छोड्दै अगाडि आउँछौँ, फेरि बायाँतिर जान्छौँ। 3 पटक गरिसकेपछि यसलाई पनि हामी विश्राम गर्छौँ। दुवै घोडालाई जोडेर राख्छौँ। अब हामी शरीरलाई अझ धेरै लचिलो बनाउन पादहस्तासन, घोडा जोडेर राखेको अवस्थामा तर शरीर मोटो छ, यसरी बस्न गाह्रो हुन्छ, यसरी उभिन गाह्रो हुन्छ भने प्यारलल थोरै दायाँ सारेर बिचमा ग्याप गरेर बराबर अवस्थामा हामी यसरी चाहिँ बस्नु हुँदैन, यसरी चाहिँ उभिनु हुँदैन। शरीरलाई सिधा राख्छौँ। उभिने तरिका हो यो। शरीरलाई हामीले सिधा राखेर उभियौँ भने हाम्रो शरीरमा, कम्मरमा अनि मेरुदण्डमा कुनै पनि समस्या आउँदैन। हाम्रो उभिने बानी यसरी उभिनुहुन्छ, कोही यसरी उभिनुहुन्छ अनि कोही चाहिँ, तर यो गलत तरिका हो। त्यसैले जहिले पनि उभिँदा हामी सिधा उभिनुपर्छ। शरीरलाई सिधा राखेर सक्छौँ हामी जोडेर राख्छौँ। अब श्वास लिँदै लिँदै दुवै हातलाई शिरभन्दा माथि पछाडिसम्म कति सकिन्छ श्वास लिँदै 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 पछाडि सिधै हात राखेर श्वास छोडेर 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 अगाडि दुवै गोडाको दायाँ बायाँ राख्छौँ। सकिन्छ निधारले घुँडालाई छुने। फेरि श्वास लिँदै माथि, श्वास छोडेर तल, फेरि श्वास लिँदै माथि, श्वास छोडेर तल। यसलाई पनि अब विश्राम। अब हामी हजुरहरू तपाईहरु त्यही बस्नुस्, म थोरै पछाडि सर्छु। यही अवस्थामा दाहिने गोडा दायाँतिर 1, हातलाई माथिपट्टि फर्काउँछौँ। 2 मा गोडा पनि जोड्छौँ, हात पनि जोड्छौँ। 3 मा दायाँ गोडा जहाँको त्यही छ बायाँलाई बायाँतिर लैजान्छौँ, हात घोप्टो पारेर राख्छौँ। सिधा हुनुपर्छ हात चाहिँ, यो कुमको एकदमै सिधा हुनुपर्छ। हातलाई सिधा राख्नु होला, अर्को पनि सिधा, यसरी। त्यसपछि 4 नम्बरमा आएर विश्राम। फेरि 1 2 3 4, 1 2 3 4। अब यसलाई अलिकति पनि छिटो पनि गर्न सक्छौँ। 1 2 3 4, 1 2 3 4। अब अलिकति छिटो कति सक्छौँ हामी, कति चोटिसम्म गर्न सकिन्छ? दैनिक 50-100 पुर्याउन सक्छौँ। हाम्रो उहाँहरू जत्रो भाइ बहिनीहरूले त्योभन्दा सानो हुनुहुन्छ भने बिस्तारै यसलाई हामीले बढाउँदै पनि लान सक्छौँ। 1 2 1 2। विश्राम। अब यही अवस्थामा हामी योगको नृत्य भन्छौँ, हामी योग डान्स पनि गर्न सक्छौँ। तपाईहरुलाई रमाइलोको लागि र शरीर फुर्तिलो बनाउनको लागि हात सिधा राख्छौँ अनि कम्मरलाई मर्काउँछौँ। हातलाई दायाँ बायाँ लैजाँदै पन्जाले टेक्छौँ, कुर्कुच्चा उठाउँछौँ। यस्तो यसलाई पनि विश्राम। अब हामी बसेर गर्ने आसनहरू भन्दा पनि पहिला हामी केही आसनहरू गर्छौँ जसले बालबालिकाहरूको जुन चञ्चलपन बढी छ, बालबालिकाहरूमा चञ्चलपन त हुनु नै पर्छ, त्यही पनि स्थिर भएर बस्न सक्ने, कुनै पनि विषयवस्तुमा केही बेर अडिएर रोकिएर बस्न सक्ने क्षमताको विकास हुन्छ। हामी गोडालाई यसरी राख्ने ठ्याक्कै अनि दुवै हातलाई जोडेर माथि लगेर नमस्कार मुद्रामा हृदयको बीचमा राख्छौँ। एकैछिन एउटा
बिन्दुमा हेरेर टिक्नुभयो भने यहाँहरू धेरै बेर बस्न सक्नुहुन्छ। कति बेरसम्म सक्नुहुन्छ धेरैसम्म टिक्ने प्रयास गर्नुहोस्। त्यसपछि अब यसलाई बिस्तारै विश्राम। अब अर्को परिवर्तन गर्छौँ। अघि दायाँ गोडाले गरेका थियौँ, अब बायाँ गोडाले। फेरि यसलाई पनि विश्राम। फेरि अब हामी यसैको अर्को प्रक्रिया गर्छौँ। अघिको जस्तै गरेर दायाँ गोडालाई बायाँ थाइसम्म लिएर आउँछौँ अनि दुवै हातलाई जोडेर माथि लगेर पुरै तन्काउँछौँ। कति सकिन्छ त्यति ध्यान एकत्रित गरेर कुनै एउटा बिन्दुमा कति बेरसम्म टिक्न सकिन्छ धेरै समयसम्म टिकाइराख्ने। त्यसपछि यसलाई पनि विश्राम। फेरि परिवर्तन गर्छौँ। अर्को गोडा। फेरि अब यसलाई यसरी जति सकिन्छ धेरै तन्काउँछौँ माथिसम्म। यसलाई पनि विश्राम। अब हामी वज्रासनमा बस्छौँ। सुरुमा गोडा सिधा राखेर बस्ने। त्यसपछि दायाँ गोडालाई बिस्तारै मोडेर लिएर आउँछौँ अनि बायाँ गोडा पनि मोड्छौँ। पैताला माथि मजाले बस्छौँ। दुवै पैताला जोडिएको हुन्छ। गोडा यसरी ठाडो पार्नुभयो भने बस्न गाह्रो हुन्छ, औलाहरूमा समस्या हुन सक्छ। त्यसैले हामीले गोडालाई सुताएर मजाले यसरी बस्न सकिन्छ। यो हो वज्रासन। अनि हातलाई चाहिँ यहाँहरूले घुँडामाथि राखेर आनन्दले बस्न सक्नुहुन्छ। यो आसन गर्नाले बालबालिकाहरूमा एकाग्रता बढ्ने, खाएको खानेकुराहरू बच्छ। हामीले 10 मिनट खाना खाइसकेपछि तुरुन्तै 10 मिनट यसरी बस्यौँ भने हाम्रो खानेकुरा पचाउन र पाचन तन्त्र जुन हुन्छ त्यसलाई सक्रिय बनाउन यसले मद्दत गर्छ। अब हामी यसलाई पनि विश्राम गर्छौँ र आफूलाई सजिलो हुने अथवा हामीले कम्मरभन्दा मुनिको सूक्ष्म व्यायाम पनि गर्छौँ। मेरुदण्ड बिल्कुलै सिधा, कम्मरको दायाँ बायाँ दुवै हात अनि गोडाहरूको औलाको मात्रै मुट्ठी बनाउँछौँ। मुट्ठी खुल्ला, मुट्ठी खुल्ला। यसलाई विश्राम गर्छौँ। दुवै गोडालाई पैतालाले जमिनसम्म छुने कति सकिन्छ पुरै तन्काएर श्वास लिएर श्वास छोडेर, फेरि श्वास लिएर श्वास छोडेर विश्राम। अब बुढी औँलालाई यसरी समाउँछौँ अनि कुइना टेक्ने। तपाईहरू मजाले सक्नुहुन्छ। यता भुइँमा यहाँ कुइना टेक्छौँ बुढी औँला समातेर अनि शिरले घुँडालाई छुने प्रयास गर्छौँ। कति सक्नुहुन्छ गर्नुहोस् त। यसलाई पनि विश्राम। अब हाम्रो आसनको पालो आएको छ। आसनहरूमा सुखासन र पद्मासन। पद्मासन यहाँले दाहिने गोडा माथि अनि देब्रे गोडालाई पनि यसरी ल्याएर बस्न सक्नुहुन्छ सजिलो आसनमा। तर यो आसनमा बस्दा तपाईहरू कति समयसम्म टिक्न सक्नुहुन्छ? 5 मिनट 10 मिनट बस्नुहोला। होइन भने आफूलाई सहज हुने आसन गोडाहरू खोल्दाखेरि पनि एकदमै याद गर्नुपर्छ। झट्ट खोल्ने राख्ने गर्नुभयो भने गोडामा समस्या आउन सक्छ। यदि पद्मासनमा बस्न सकिँदैन भने गोडा यो अवस्थामा राखेको हुन्छ। यसलाई बिस्तारै ल्याएर राख्ने अनि त्यसपछि अर्को गोडालाई पनि ल्याएर मजाले पलेटी कसेर पनि बस्न सक्नुहुन्छ। तर याद रहोस् यसरी बस्दा दुवै घुँडाले जमिनमा छोएको हुनुपर्छ भनिन्छ अनि यसरी पनि बस्न सक्नुहुन्छ। चोरी औँला र बुढी औँलालाई जोड्छौँ अनि हत्केलालाई आकाशतर्फ फर्काउँछौँ र घुँडामाथि राख्छौँ। मेरुदण्ड एकदमै सिधा सजिलोसँग बसेर आँखा बन्द गर्छौँ। लामो श्वास लामो प्रश्वास यहाँले लिँदै गर्नुहोला। यसले शरीरभित्र रहेका सम्पूर्ण अङ्गहरूलाई विशेष गरेर फोक्सोलाई तन्दुरुस्त राख्ने स्वस्थ राख्ने काम गर्छ। लामो श्वास लिन्छौँ, लामो
प्रश्वास लिन्छौँ। एकाग्र भएर बस्न, बालबालिकाहरूको स्मरण शक्तिलाई बलियो बनाउन र पढेको कुराहरू सधैँ दिमागमा राखिराख्नको लागि परीक्षाको बेलामा तपाईँहरूलाई काम लाग्छ। अनि तर योग नियमित गर्नुपर्छ। एक दिन गरेको योगले मात्रै हुँदैन। लामो श्वास लिने अनि लामो श्वास छोड्ने। कति सक्नुहुन्छ यहाँहरूले आफ्नो शरीरलाई हेरेर आफ्नो क्षमता अनुसार गर्न सक्नुहुन्छ। यो भयो बस्ने आसन। त्यसपछि अर्को छ यहाँहरूको लागि पुतली आसन। दुवै गोडालाई यसरी जोड्नुहुन्छ। ठिक छ, उहाँले पनि जोड्नुहोस्। जति सक्नुहुन्छ आफूतिर लिएर आउने गोडालाई, आफू नसर्ने जति सक्नुहुन्छ। अनि लक गर्नुहोस्, यसरी लक गर्ने अनि गोडाको तल राख्ने हातलाई। अब दुईटै गोडालाई चलाउने एकैचोटि। एकदम मेरुदण्ड चाहिँ सिधा नै रहनुपर्छ मजाले। पुतली आसन, बटरफ्लाई पनि भन्छौँ हामी यसलाई। बालबालिकाहरूलाई यो आसन गर्न एकदमै रमाइलो लाग्छ। हामी यसलाई चाहिँ घरमा सबैजना परिवारहरूसँगै बसेको बेलामा पनि गर्न सक्छौँ। गर्नुहोस्, परिवारहरूसँगै बसेको बेलामा पनि गर्न सक्छौँ। टिभी हेरिरहेको बेलामा पनि गर्न सक्छौँ। यसले शरीर लचिलो बनाउँछ अनि अर्को पिसाब सम्बन्धी समस्या हुन दिँदैन। जस्तो एकदम छिटो छिटो पिसाब लाग्ने हुनसक्छ बालबालिकाहरूलाई, ओछ्यानमा पिसाब गर्ने बालबालिकाहरू हुन सक्नुहुन्छ। उहाँहरूको लागि चाहिँ एकदमै लाभदायक छ यो। र अझ बालबालिकालाई र हामीले ठुलै मान्छेहरूलाई पनि धेरै नै फाइदा हुन्छ। यसलाई लक गर्ने, तल राख्ने गोडाको तल अनि दुईटै मजाले चलाउने आनन्दको साथ। र अब शरीर यदि चल्दैन, घुँडाले जमिनमा छुँदैन भने यहाँहरूले फेरि एकचोटि उठाएर यसरी यस्तो गर्न सक्नुहुन्छ। उठाउने, फेरि तल राख्नुहोस्, तल राख्नुहोस्। ठिक छ, त्यसरी नै यसरी यसरी छुनुहोस्। तल घुँडा छोयो दुवैपट्टि, फेरि उठाउनुहोस्। घुँडाको तल राख्नुहोस्, हात दुवै जोड्ने, घुँडा जोड्ने यसरी यहाँ जोड्नुहोस्, फेरि छोड्नुहोस्। थिच्ने माथिबाट, फेरि जोड्ने, फेरि छोड्ने। ठिक छ। अझै शरीरलाई लचिलो बनाउनको लागि दुवै गोडालाई सिधा गर्छौँ, सिधा राख्छौँ। अनि दाहिने गोडालाई ल्याएर यहाँ माथि राख्छौँ र यसले घुँडामा छुने, घुँडामा छुन्छौँ, फेरि माथि उठाउँछौँ। एक, तल जान्छौँ, 2, 3 चोटि माथि ल्याएर यसलाई विश्राम, बिस्तारै विश्राम। फेरि अब बायाँ गोडा तल, यसलाई माथि, फेरि अर्को हात यहाँ राख्नुहोस्, फेरि तल, फेरि माथि, तल, माथि। यसलाई पनि हामी यही विश्राम गर्छौँ। अब बाल आसन, हामी यतापट्टि फर्किन्छौँ र बालबालिकाहरू कसरी सुत्छन्, तपाईँहरू सानो हुनुहुन्छ नि, कसरी सुत्ने, पहिला सिधा सुत्छौँ हामी। त्यसपछि बायाँतिर फर्किने अनि घोप्टो पर्ने, घोप्टो पर्नुहोस् त। त्यसपछि बायाँ हात सिधा गर्ने, गोडा पनि बायाँ सिधा, दाहिने हात फोल्ड, दाहिने गोडा पनि फोल्ड। उता फर्किनुहोस्, यसरी मजाले शरीरको अङ्गहरू पुरै छोएर यसलाई फोल्ड गर्ने, यसलाई फोल्ड गर्ने अनि बुढी औँला चाहिँ मुखनेरी लग्ने। सानो नानी बाबुहरू सुत्छन् नि, त्यस्तै गरेर यहाँले यसलाई फोल्ड गर्नुहोस्। अर्को सिधा। यो घुँडालाई र कुइनालाई झन्डै झन्डै जोड्न खोज्ने, घुँडा र कुइना। आनन्दले लामो श्वास लिँदै छोड्दै, लिँदै छोड्दै, लिँदै छोड्दै। अब फेरि यतापट्टि फर्किनुहोस् त, ऐको जस्तै गरेर। अब त्यो गोडा सिधा, यो गोडा फोल्ड, यो हात पनि फोल्ड। शाबास। यो हातलाई सिधा। यसलाई हामी शिशु आसन भन्छौँ, बाल आसन अथवा शिशु आसन। हामी ठुलो मान्छेहरू पनि यसरी आनन्दले सुत्न सक्नुहुन्छ। यति बेला सिधा रहोस् यो, यसरी लामो श्वास लिँदै छोड्दै, लिँदै
छोड्दै। अब त्यसपछि हामी बायाँतिरबाट फर्किने तरिका पनि म यहाँहरूलाई बताउँछु। यसरी उहाँहरू सुतिरहनु भएको छ। यो अवस्थामा हामी कसरी उठ्ने कसरी फर्किने भनेर पनि म यहाँहरूलाई बताउँछु। यो हातलाई यसरी टेक्ने अनि कुइना टेकेर यसरी उत्तानो परेर सुत्छौँ अगाडि। अब म उहाँहरूलाई भन्छु कसरी सुत्ने। सब आसन भनेर हामीले भनेको छौँ। सुत्नुहोस् उत्तानो फर्केर। माथि आकाशतिर फर्किने, आकाशतिर फर्किने, पुरै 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 फर्किनुहोस्। हो, दुवै हातलाई कम्मरको दायाँ बायाँ राख्नुहोस्। माथितिर फर्काएर गोडालाई 1 फिट जति फटाउने। आँखा बन्द गर्नुहोस्। टाउकोस एकदमै सिधा गरेर आँखा बन्द अनि आनन्दले लामो श्वास लिँदै छोड्दै। यसलाई हत्केलालाई पनि माथितिर यो हामीले सब आसन भन्छौँ। यसलाई हामी योग निन्द्रा पनि भन्छौँ। हामीले योग गरिसकेपछि शरीरलाई शिथिल भएको शरीर, योगले शरीर कहिले पनि थाक्दैन र शिथिल भएको अवस्थामा शरीरलाई गरिराख्नुहोस् न। सब आसन। धेरै टाढा भयो हात, अलिकति नजिकै। शिथिल भएको शरीरलाई स्वस्थ राख्नको लागि हामीले सब आसन गर्छौँ। एकैछिन आफ्नो शरीरको सबै अङ्गहरूलाई निहाल्छौँ। मेरो शरीर मैले स्वस्थ बनाएको छु योग गरेर, यही महसुस गर्दै श्वास लिँदै छोड्दै लिँदै छोड्दै गर्छौँ र हामी अब बिस्तारै उठ्छौँ। उठ्ने पनि तरिका छ। म यहाँहरूलाई उठ्नको लागि पहिला बायाँतिर फर्किनुहोस्। कुइना टेक्नुहोस् त्यो हातको, बायाँ हातको, अनि यो हत्केला टेक्ने, हत्केला, र अब उठ्नुहोस्। उल्टो भयो उठाइ। यो हामी उठ्ने तरिका पनि म यहाँहरूलाई बिहान सुतेर उठ्नुहुन्छ नि त्यति बेला पनि यहाँहरूलाई म बताउँछु। हामीले यसरी उठ्नुपर्छ। जहिले पनि उठ्दाखेरि बायाँतिरबाट कुइना टेक्ने, हत्केला टेक्ने अनि यसरी उठेर फेरि आफूलाई कुन आसनमा बस्दा सजिलो हुन्छ त्यही आसनमा हामी बस्छौँ। सूर्य नमस्कारको लागि दुवै गोडालाई जोडेर राख्छौँ। त्यसपछि दुवै हात शिरभन्दा माथि लगेर जोडेर लिएर आउँछौँ र छातीको अगाडि नमस्कार मुद्रामा राख्छौँ र यही हातलाई फेरि हामी दुवैलाई जोडेर पछाडि जान्छौँ। कति सकिन्छ शरीरले थानेसम्म पछाडि, अनि दुवै हात गोडाको दायाँ बायाँ। अब राखेको हात चलाउँदैनौँ। दाहिने गोडा पनि जहाँको त्यही छ, बायाँ गोडालाई पछाडि। अब यही हातलाई यही टेक्छौँ मचक्क र पछाडि गोडा राख्ने। पर्वतासन, पर्वत जस्तै बन्छौँ। कुर्कुच्चाले पनि टेक्ने। यति बेला जति सक्नुहुन्छ दुवै हातको भित्र लैजाने शिरलाई, कति सकिन्छ त्यति धेरै। अब घोडा पनि नचलाउने र हात पनि नचलाइकन घोडा टेक्छौँ। चिउँडो र छातीले जमिनमा टेक्छौँ। थोरै सरक्क सरेर अगाडि आउँछौँ। कम्मरभन्दा माथिको भाग उठाउँछौँ। फेरि पर्वत जस्तै बन्ने अघिको जसरी कुर्कुच्चा पनि टेक्छौँ। अघि दाहिने गोडा अगाडि थियो, अब बायाँ गोडा दुवै हातको बिचमा। हात गोडा सबै बराबर अवस्थामा राख्छौँ। अब चारैवटा एकै ठाउँमा। अनि श्वास लिँदै माथि। म यहाँहरूलाई नामबाट भन्छु एकपटक। प्रणामासन, हस्त उत्थानासन, पाद हस्तासन, अश्व संचालन, पर्वतासन, अष्टांग नमनासन, पूर्ण भुजंगासन, पुनः पर्वतासन,
अश्रु सञ्चालन, पादहस्तासन, हस्त उत्थानासन, प्रणामासन, विश्राम। हस्, नमस्कार। सुरी गर्छ म्याउ, छैन कतै हाउ, बुझिदेखि न डराउ, खेल्न तिमी आऊ। सुरी गर्छ म्याउ, छैन कतै हाउ, बुझिदेखि न डराउ, खेल्न तिमी आऊ। बाबुबाले बुबु दिन्छ, निनी साथी हुन्छ, मनै पनि खेल्न जान्छ, खेल राम्रो हुन्छ। पुतली यो कति राम्रो, यसले माया गर्छ, बुद्धि हाम्रो रक्षा गर्छ, चरी खेल्न जान्छ। फुल टिप्नु हुन्न त्यसै पनि हो साथी, सबैलाई माया गरौ, सबै हाम्रा साथी। हजुरहरूले शान्ता म्यामले अनि हाम्रो दुईजना आयुषा बहिनी र वैभवी बहिनी दुईजनाले गरेको योगहरू हेर्नुभयो है। यस्तै गर्न सक्नुहुन्छ। हजुरहरूकै एजको लागि हो नि त यो। अघि म्यामले भन्नुभएको थियो नि यसको फाइदाहरू के हुन्छ भन्ने कुरा। अब के गर्न सक्नुहुन्छ भने यो हाम्रो क्लास त फेसबुकमा पनि आउँछ नि त है, यो हो टिभीको फेसबुकमा। त्यो चाहिँ हजुरहरूले जतिखेर पनि हेर्न मिल्छ। अनि हजुरले बिहान बिहान योगा गर्ने बेलामा, योग गर्ने बेलामा यही आजको क्लासलाई हेर्दै त्यही कपी गर्दै योग गर्दा पनि हुन्छ है। त्यसै गर्नुहोस् है त। अब आजको लागि चाहिँ यो क्लास यति मात्र हुन्छ। अर्को दिन फेरि म हजुरलाई नयाँ टपिक लिएर आउँछु अनि हामी सँगै सँगै मिलेर सिक्नेछौँ है त। आजको लागि बाई बाई, नमस्ते। You are watching Yoho Television HD. Stay connected.